दर्शकबिन बिहानी संवादमा तपाईहरुलाई पुनः स्वागत छ। हृदयदेखि नै स्वागत छ। आज पनि म एकजना अतिथिका साथमा तपाईहरुमा आज उपस्थित भइसकेकी छु। आज विशेष गरी हामी गोरखा सैनिकका विषयमा रहेर केन्द्रित रहेर कुराकानी गर्नेछौँ। यो पछिल्लो समय अग्निपथ योजनाले चाहिँ कस्तो प्रभाव पार्ने छ, त्यो कतिको राम्रो या नराम्रो के छ लगायतका विषयवस्तु आज हामीसँग हुनेछन्। आज हामीसँग कैप्टन कृष्ण बहादुर थापा हुनुहुन्छ। सबैभन्दा अगाडि म उहाँलाई स्वागत गर्छु। स्वागत छ सर। धन्यवाद। आराम हुनुहुन्छ? आरामै छु। व्यस्तता कस्तो छ सरको, अनि दसैँको पनि शुभकामना पनि छ सर। ल हजुरलाई पनि धन्यवाद। हजुरलाई शुभकामना छ मेरो तर्फबाट पनि। हजुर र हजुरको जो समस्त स्टाफलाई दसैँको शुभकामना छ र माँ दुर्गाले हजुरलाई जो छ शक्ति प्रदान गरोस् र भगवान बुद्धले हजुरलाई शान्ति समृद्धि र जो छ एउटा श्रद्धाको भावना उत्पन्न गराइदियोस्। धन्यवाद। पछिल्लो समयको व्यस्तता कस्तो छ सरको? अहिले जस्तो यो रिटायर लाइफ चाहिँ कसरी बिताइराख्नु भएको छ? रिटायर लाइफ मैले खास गरेर मैले जस्तो समाज सेवामा नै काम बिताएँ। अहिले पनि समाज सेवामै नै छु। अब त्यही छलफल कहीँ गरिरहेको छ। पहिला जति व्यस्तता थियो लगभग व्यस्तता उति नै हो, किनभने मनुष्य जब त व्यस्तता हुँदैन तब त अब समयलाई व्यतीत गर्नाले समस्या हुन्छ। त्यो हजुरलाई थाहा भएकै कुरा हो। जस्तो समाज सेवाको कुरा गऱ्यौँ होइन, मैले थोरै यहाँको व्यक्तिगत जीवनलाई पनि फर्केर हेर्न चाहेँ। जस्तो अब गोर्खा सैनिकमा जस्तो हाम्रो चलन चल्तीको भाषामा लाहुरे भन्छन्, लाहुरेको भाषा जस्तो यहाँ चाहिँ जान्छु भन्ने कुन सोचका साथ जानुभयो, या बाल्यकालदेखि नै म यो सेवामा समर्पित हुन्छु भन्ने थियो, या कसरी चाहिँ हजुरको जस्तो जीवनीलाई चाहिँ कोट्याउनु पर्दाखेरि चाहिँ त्यसलाई कसरी चाहिँ व्यक्त गर्न सकिन्छ? सही कुरा हो। एक्चुअलमा खास गरेर के छ भनेदेखिलाई मेरो समस्त परिवार, मेरो जसो भनौँ बाबाहरू बाजेहरू पनि जसो यही जो छ लाउरेको रिलेटेड हुँदा कारणले गर्दाखेरि मलाई पनि त्यो उत्साह हुने कुरा स्वाभाविक भएको। म त्यसमा उत्साह भएँ। र दोस्रो कुरा जो छ बेरोजगारी पनि थियो। म पढ्दाकै अवस्थामा म जो छ सानमा भर्ती भएँ र भर्तीमा गएँ र त्यहाँ जो छ मैले लगभग सेनामा 32 साल पुरा गरेर म आएको। त्यहाँबाट जो छ मैले एउटा अनरेरी क्याप्टेनको जो छ र्याङ्क लिएर आएको र त्यहीँदेखि म रिटायर भएको। त्यो लाइफ चाहिँ कस्तो हुँदो रहेछ जुन त्यहाँ भर्ती भइसकेकी हुन्छ नि त? त्यहाँ थुप्रै अनुशासनका कुराहरू होलान्, इमान्दारिताका कुरा होलान्। त्यो भित्र काम गर्दाखेरि कतिको सहज या अप्ठ्यारो कस्तो छ त्यहाँको अवस्था? अब त्यो व्यक्तिगत कुरा नै हुन्छ, तर मलाई चाहिँ सहज लाग्यो किनभने समय बहुत राम्रो ढङ्गले व्यतीत भएको। हर समय हर ठाउँको हर किसिमको मान्छे त भेट भयो। आफ्नो अनुभव जस्तो बटनले समय पनि पायो र मलाई जस्तो आफै आफै बढ्ने समय पनि पाएको हो। किनभने म जस्तो जब म सेनामा गएको थिएँ मैले टोटल मात्र 8 क्लास पास गरेर गएको थिएँ। 16 वर्षको मलाई भर्ती भएको थिएँ। तर त्यो समय जाँदा मैले जस्तो ब्याचलर गरेर निस्केको पनि हो। त्यहीँभित्र मैले ब्याचलर गरेर निस्केको। पढ्ने धेरै अवसरहरू पाउँछ, हामीले सिक्ने धेरै मौकाहरू पाउँछ, चाहे प्र्याक्टिकल वर्क हो चाहे एजुकेसन जो छ मलाई के मेन्टली वर्क हो त्यो चाहिँ पाउँछ। त्यसले गर्दाखेरि मलाई चाहिँ राम्रो समय बितेको भन्ने मैले महसुस गर्छु। र आखिरीमा पुगिसकेपछि किनभनेदेखि जब अलिकति ठुलो हायर र्याङ्कमा गइसकेपछि जस्तो मान लो एडमिनिस्ट्रेटिभहरूमा जब जान्छ र त्यसमाबाट मजा आउँछ। मान्छेहरूलाई कसरी जस्तो एडमिनिस्ट्रेटिभ गर्ने र आफ्नो जस्तो भने त्यो आउँछ। र दुसरा कुराहरू मोटिभेसन हुन्छ, किनभने सेनामा मोरल मोटिभेसन भएन भनेदेखि आफ्नो युवा साथीहरूलाई अगाडि बढाउन आउँछन्। त्यसमा मेरो काम पछि भएर मोटिभेसन गर्ने कामहरू थियो। त्यसरी गरेर हामी आएको। तर एउटा बाहिर त कस्तो छ भने भित्र धेरै प्रेसर हुन्छ अनि धेरै मानसिक तनावहरू हुन्छ, अनि जसका कारण त्यो आफूले गर्नुपर्ने समय या दिनुपर्ने आफूले योगदान चाहिँ दिन सकिँदैन भनेर एक किसिमको हल्ला पनि छ नि? त्यस्तो कुरा हुँदैन। त्यो गरेर बाहिर देख्दाखेरि मात्र हो। डिसिप्लिन त डिसिप्लिन हो, कहीँ पनि डिसिप्लिन भन्छ। डिसिप्लिन बेगर त कहीँ पनि चल्दैन। कोही पनि सङ्घ संस्था डिसिप्लिन नभएसम्म अगाडि बढ्न सक्दैन, त्यो कुरा सत्य हो। डिसिप्लिन चाहिँ नि स्ट्रिक्ट हुन्छ, तर जो छ त्यस्तो किसिमको जो बाहिरको सोचे जस्तो हुँदैन। बरु सहज हुन्छ, सिस्टमेटिकली हुन्छ। त्यहाँ कामहरू कोही पनि कामहरू हुन्छ सिस्टमेटिकली हुने कारणले गर्दाखेरि मान्छेलाई सहज रूपमा दिन व्यतीत हुन्छ। अब गर्नुपर्ने काम जिम्मेवारी दिएको त गर्नु नै परिहाल्यो होइन? त्यसका अलावा पनि अब दिनुपर्ने योगदान त दिनै पर्नेछ। जस्तो म अब चाहिँ के कुरा जोड्न चाहे भने जस्तो पछिल्लो समय अग्निपथ योजना ल्याइएको छ जस्तो भारतमा, यो योजनाको भारतमै पनि विरोध पनि भइराखेको छ होइन? त्यही पनि यो अग्निपथ योजना भनेको चाहिँ कस्तो योजना हो जस्तो यहाँको बुझाइमा चाहिँ? सही कुरा हो, हजुरले सही भन्नुभयो। र सबभन्दा पहिला कुरा के छ भनेदेखि परम्परादेखि र इतिहासको हर एक कालखण्डमा हाम्रो नेपाली युवाहरू पडोसी राष्ट्र भारत र ब्रिटिस सेनामा भर्ती हुँदै आइरहेको र त्यो समय त्यो सर्भिसको दौरानमा उहाँले गरेको वीरता र बहादुरको साथ संसारभरि प्रशंसा भइरहेको कुरा पनि जग जागरण भएको कुरै हो। र उहाँहरूले पाउने पडोसी देशमा गएर सर्भिस गरे बापत उहाँले पाउने दिन के अरे सैलरी भनौँ या तनखा भनौँ या उहाँहरूको जस्ता तनखाहरू भनौँ या जस्तो उहाँले रिटायर भइसकेपछि या अवकाश प्राप्त भइसक्यो भने पेन्सनले हाम्रो देशको अर्थतन्त्रमा ठुलो टेवा पुगेको कुरा पनि यो सत्य हो। र आंशिक रूपमा भए पनि जो छ नेपालको एउटा बेरोजगारी समस्यालाई समाधान गरेको भएको कुरा म हजुरको टिभी मार्फत म सबैलाई म जो छ ध्यान आकर्षण गराउन चाहेँ। र यो मात्रै नभएर अरू कुरा जो छ हाम्रो पडोसी देश भारतको मित्रता जो आज सबभन्दा ठुलो कडीको रूपमा गोर्खा सैनिक र भूपू सैनिक हो भन्ने कोही दुई मत छैन। र अरू कुरा के छ भनेदेखिलाई हजुरको हालै हाम्रा यो अग्निवीर भर्ती योजना अन्तर्गत हाम्रा जो पडोसी देशका सेनाका तिनै अङ्गहरूमा जस्तो कि वायुसेना जलसेना र थल सेनामा जो भर्ती चालसको योजना सुरु गर्यो तर हाम्रो सरकारले यसमा मौनता देखाएको कारणले गर्दा हाम्रो नेपाली युवाहरू अहिले आफ्नो चाहना हुनुको बाद पनि उनीहरू जानु पाउनु भएको छैन। यसको लागि जो छ मैले हजुरलाई के भने उहाँहरूलाई जो छ के भइरहेछ भन्ने ठुलो जो कुठारघात भएको कुरा म जसलाई स्मरण गराएँ। र के छ भने 1947मा नेपाल भारत र ब्रिटेनको बिचमा भएको त्रिपक्षीय सम्झौता अनुरूप भारतीय सेना भने गोर्खा सेनालाई कुनै किसिमको विभेद नभएको कुरा नै मैले हजुरहरूलाई यहीँबाट जानकारी गराएँ। र जो छ यसमा यति मात्रै गरेर हुँदैन किनभनेदेखि हाम्रो जो छ युवाहरूले यो सेना चाहना हुने युवाहरूलाई जानु दिनुपर्छ भन्ने जो छ मेरो मान्यता छ। किनभनेदेखि यसमा जानाले युवाहरूलाई सबभन्दा ठुलो कुरा हाम्रो देशको जो हाम्रो बेरोजगारी समस्या छ यो समाधान हुन सक्छ। र देशको स्वतन्त्रता सार्वभौमता र अखण्डतालाई ध्यानमा राखी हाम्रो नेपाल सरकारको तर्फबाट हाम्रो कूटनीतिक माध्यमबाट हाम्रा बेरोजगार युवाको सर्वोपरि हितको लागि यो भर्ती योजनाको लागि जो छ 4 साल भर्ती योजना पुरा भइसकेपछि उनको भारतीय अर्धसैनिक बलमा पनि जो छ सहयोग गर्न पाउने गरी एउटा स्थायी समाधान निकाल्नुपर्छ भने म सम्पूर्ण नेपालभरिको भूपू सैनिक हामी जो छ र जो छ हाम्रो महासङ्घ जो छ नेपाल सरकारलाई हामी अनुरोध गर्न चाहन्छु। जस्तो यो 2 वर्षदेखि रोकिएको छ हैन अहिले भर्ती जस्तो त्यसले चाहिँ एक किसिमको निराशा पनि छाएको होला खासमा यही अग्निपथ योजनाका कारण रोकिएको हो कि के कारण? हजुर किनभनेदेखि यसको लागि हाम्रो नेपाल मात्र नभएर यो समस्त नेपालभरि नै गरेको एउटा नेपालको सदन र इन्डियाको सदन र सरकारबाट भएको एउटा राष्ट्रिय योजना हो जसको फलस्वरूप जो छ उनीहरूलाई पनि धेरै विरोध आएको छ। त्यस कारणले गर्दाखेरि के भयो त भनेदेखिलाई भर्ती योजना 2 सालदेखि रोकिएको थियो। त त्यसै कारणले गर्दा अहिले भर्ती हुने युवाहरूलाई खास भर्ती 17.5 वर्षदेखि 21 वर्षसम्म हुनुपर्ने हो तर यो 2 साल भर्ती रोकिएको हुनाले गर्दाखेरि इन्डियन गभर्मेन्टले अहिले जो छ 23 वर्षसम्म भर्ती गर्ने योजना भएको छ। जस्तो यो अग्निपथ भर्ती योजना जुन लागू भयो भने या त्यो गयो भने पूर्ण रूपमा जुन यो 4 वर्ष कार्यकालको लागि जाने भनिएको छ यो योजना शुभारम्भ या सुरु भयो भने चाहिँ यसबाट फाइदा या बेफाइदा के हुन्छ जस्तो के असर गर्छ या यो त अब यस्तो छ हजुरको जो छ सुरु भइसक्यो जुलाई महिनादेखिबाट जो छ इन्डियामा जो छ यो भर्ती हो भने सुरु भइसकेको छ मात्रै हाम्रो गोर्खाली युवाहरूले यो चान्स पाएको छैन भनौँला अवसर पाएको छैन कारण हाम्रो सरकारको मनोता कारणले गर्दा हो। त त्यस कारणले गर्दा मैले यही नै हाम्रै जो छ यसै हजुरहरूको जो छ टिभीको माध्यमबाट मैले उहाँले सरकारलाई अनुरोध पनि गरेँ किनभनेदेखि यसमा जो छ खास गरेर सबभन्दा ठुलो कुरा जो छ यसमा नोक्सान भनेपछि छँदैछैन तर किनभनेदेखि अहिले हालमा केहीमा कुराहरूमा उठे कुरा थाहा पाएको कुरा के भनेदेखि तालिम प्राप्त जो छ युवाहरू भोलि जो छ शास्त्र पुराबाट आइसकेपछि नेपालमा जो छ असमै तत्त्वहरूमा लाग्छ कि भन्ने एउटा जो छ उहाँहरूको शङ्का छ यो कुराहरूको विषयमा तर यो कुरा बिल्कुल असत्य हो कहिले पनि लाग्दैन किनभनेदेखि सेनामा एक फेर 4 साल नोकरी गरेर आइसकेपछि उसले धेरै कुरा सिकेको हुन्छ। उनी देशपट्टि र जो छ सरकारपट्टि र आफ्नो जो छ मातृभूमिपट्टि उनको जो छ भावना रूपमै नै उनी जो छ बिल्कुल बदलाव भएर आएको हुन्छ र देशभक्तिको एउटा कुटकुट बनेर आएको हुन्छ उहाँहरूलाई। र किनभने उहाँलाई फाइदा त जो छ हाम्रो, किनभनेदेखि हाम्रो पड़ोसी राजको योजना अनुसारमा हामी पनि त्यहाँ जो छ भर्ती भएर गयौँ भनेदेखि हाम्रो पड़ोसी देश अनि भारतसँग जति हाम्रो सम्बन्ध क्लोज छ अझै पनि जो सुमधुर भएर जानेछ। एक दोस्रो कुरा के छ भनेदेखि भारत सरकारले गरेको यो अग्निपथ योजना अन्तर्गतमा नेपाल भारतीय नागरिक र नेपालीलाई कुनै किसिमको भेदभाव छैन। उनले पाउने तलब भत्ता र पाउने जो छ रहल पहल एक बराबर समान रूपमा उहाँहरूले लिएर आउनेछन् उनीहरूले। र जो छ उनीहरूले छोटो अवधिमा अनुशासन र जो छ सैन्य तालिम र जो छ युद्ध नीति सिकेर आउनेछ र कुनै देशमा पनि गएर उनीहरूले एउटा सुरक्षा निकायमा उसले दोबारा फेरि जो छ भर्ना हुन सक्नेछन् भन्ने हामी कोही दुईमत छैन हाम्रो। र प्रत्यक्ष अप्रत्यक्ष रूपमा आर्थिक रूपमा जो छ नेपाल सरकारको जो छ अर्थतन्त्रलाई ठुलो टेवा पुग्नेछ र हाम्रो वैदेशिक जो रोजगारी छ यसमा एउटा सुचारू भएर जानेछ। र अग्निपथ योजनामा भर्ती भएर युवाहरूको छोटो समयमा युद्ध नीति र युद्ध कलाहरूले सिकेर आउनेछ र भोलिको दिनमा देशमा पर्ने कोही किसिमको बाहिरी हस्तक्षेप भएको खण्डमा र भौगोलिक अखण्डतामा आउने खण्डमा हाम्रो सरकार हाम्रो नेपालको पासमा ठुलो सैन्य तालिम भएको जमात हाम्रो के अरे अग्रिमपन्थीमा रहनेछ र भोलि जो छ त्यो समयमा जो छ एउटा हिमालको तर ठिङ्ग खडा भएर अगाडि उभिनेछ भन्ने हामीलाई पुनः विश्वास छ। एक अरू कुरा छ जो छ किनभनेदेखि 16 वर्षदेखि लिएर 17 वर्षदेखि लिएर 21 वर्षमा भर्ती हुन्छ आउँदाखेरि उनीहरू उनी जो छ 21, 22, 23, 24 वर्ष हुन्छ। त्यसको बादमा आएर पनि नेपाल सरकारमा दोबारा फेरि सुरक्षा निकायमा जस्तो नेपाली सेना, नेपाल प्रहरी र नेपाल सशस्त्र प्रहरीमा भर्ती भएर जानुसक्छ, जसले गर्दा नेपाल सरकारको जो छ ट्रेनिङको खर्च बचत हुन्छ र समयको बचत हुनेछ। र अरू कुरा के छ भनेदेखिलाई उनीहरू जो छ 4 साल पुरा गरेर आउँदाखेरि उनीहरूले चाहिँ जो छ कुछ मतलब इकोनोमिक प्याकेजहरू लिएर आउनेछ। त्यसमा जो छ लगभग जो छ उनीहरूको जो छ 11,71,000 मैले पौने 12 लाख रुपियाँ त्यो आइसियु हुनेछ र त्यसले गर्दा 18 लाख समथिङ हुन्छ र जो छ उसको तलब भत्ता जो छ लगभग 14-15 लाख रुपियाँले गर्दाखेरि 40 लाख रुपियाँ जो छ नेपाली ठोस उसले खर्च गरी पनि ल्याउन सक्छ उसले। भने 40 लाख रुपियाँ लिएर एउटा युवा आउँछ भने हाम्रो नेपालमा एउटा स्वरोजगारको हिसाबमा जो छ एउटा राम्रो जो छ ढङ्गले चाहे कृषि उद्योग धन्दा होस् चाहे कोही किसिमको धन्दाले सही ढङ्गले गर्नु सक्नेछ उसले। तर यो अग्निपथ योजना चाहिँ आफूमा चाहिँ राम्रो हो, तर हाम्रा चाहिँ नेपालीहरूले चाहिँ त्यहाँ भर्ती हुन नपाउँदाखेरि चाहिँ समस्या भइराखेको कुरा हो कि के हो खासमा? यो किनभने नेपाल सरकारबाट अहिले जो छ के भइरहेको भनेदेखिलाई नेपाल गभर्मेन्टले पर्मिसन दिएको छैन। उहाँ अब हामीले थाहा पाएअनुसारमा राजदूतहरूलाई बोलाएर प्रधानमन्त्रीज्यूबाट नै जो छ उहाँलाई जो छ अहिले भर्ती नगर्ने भन्ने कुराहरू भन्नुभएको छ भन्ने कुरा हामीले सुनेको हो। र त्यसलाई जो छ अब हामीहरूले के गर्नुपर्छ भनेदेखिलाई अहिले कुटनीतिक वार्ता दोबारा फेरि सुरु गराउनुपर्छ। तर अहिले हामीले थाहा पाएअनुसारमा जो पछि आउने सरकारले जो छ यसलाई खुला गरेर भर्ती योजना सुरु गर्ने भन्ने कुराहरू हामीले सुनेको छ। तर त्यो नभइकन यो भर्ती योजना जो छ छिटो पनि अविलम्ब यसलाई जो छिटो जो छ यसलाई लागू गर्नुपर्छ र जो हाम्रो जो छ युवाहरूलाई जसले चाहिरहेको छ जान चाहन्छ त्यो बेला जान दिने चान्स दिनुपर्छ भन्ने जस्तो म हजुरको टेलिभिजन मार्फत नै जो छ म नेपाल सरकारलाई अनुरोध गराएँ। र यसमा एउटा कुरा हजुर मैले भन्न चाहेँ, उनीहरू जो छ आउँदाखेरि एउटा किसिमले जो छ अग्निपथ स्किल सर्टिफिकेट लिएर आउँछ। त्यसले उसले जो छ विदेशमा या स्वदेशमा उसले जो छ एउटा सेक्युरिटी जागिरलाई आरामले गर्न पाउँछ। र दोस्रो कुरा उनी जो छ आउँदाखेरि +2 को सर्टिफिकेट लिएर आउँछ उनीहरूले, किनभने क्लास 10 पास गरेर जान्छ उनीहरू। उहाँ पुगेपछि 4 सालको भित्रमा जो छ उनीहरूले क्लास 12 को जो सर्टिफिकेट पनि लिएर आउँछ। त्यो अगर पढ्न चाहने बच्चाहरूले त्यहीँदेखि नै त्यो जो छ आफ्नो एजुकेसन अगाडि बढाउनु पनि सक्छ, जसले गर्दाखेरि किनभने हाम्रो चाहिँ सिभिल सर्भिसेस भनौँ न, सिभिल सर्भिसमा या लोकसेवा आयोगमा त हाम्रो 35-40 वर्षसम्म छ, टेक्निकललाई 40 वर्ष र नन टेक्निकल 35 वर्षमा गर्न सक्छ। किन उनीहरू जो छ 22-23 वर्षमा चाहिँ उनीहरू जो छ रिटायर भएर आउँछ या अवकाश प्राप्त भएर आउँछ। तो उनले अगर जो सिविल सर्विस पढ़ाई जान सकता त्यहींदि 12 देखि जो बैचलर डिग्री पढ़े उन्होंने जो अगाडि चाहे सुरक्षा निकायमा जान चाहोस् या जो विरोध कैसी में जान चाहोस् या कोई टीचर पेशा में जान चाहोस् उन्हें आराम ले जान सकता। तर यो सर भारतमा त यसको थुप्रै लामो समयसम्म विरोध पनि भएको थियो नि त, खास के कारणले गर्दाखेरि चाहिँ त्यहाँ विरोधको विरोध त अब यसमा यस्तो छ, अब प्रजातान्त्रिक देश हो, यसमा विरोध हुनु भन्ने कुरा स्वाभाविक कुरा हो। किनभनेदेखिलाई खास गरेर के हो भनेदेखि पेन्सन पाउँदैन भने पेन्सन उनीहरूले नपाउने र पेन्सन निक्लिसकेपछि जो मेडिकल फेसिलिटिजहरू पाइरहेको छ, जसले एक्स सर्भिसले पाइरहेको त्योभन्दा पाउँदैन, सेफ्टी फेसिलिटी पाउँदैन। त्यो कारणले गर्दाखेरि उहाँहरूले जो छ के भन्छ अरे यो अग्निपथको बर्खिलापमा जुनले जो छ हत्या गरेको हो, नत्र त्यस्तो कुरा केही छैन। नत्र किनभने मेरो अनुभवमा असली युवाहरू जब भर्ती भएर जान्छ 3 साल 4 साल पुगेपछि भर्ती त्यो हाम्रो जवानहरूको जो हाम्रो युवाहरूको के हुन्छ भनेदेखि अलिक मनस्थिति बदलिन्छ। नै मैले त्यो दुःख गर्नुभन्दा म घरमा गएर किन पढाइ नगरौँ, घरमा गएर किन एउटा केही जो छ व्यवसाय नगरौँ, किनभने यो समय त यति गोल्डन चान्स छ। उनले पाउनुपर्ने पैसा 40-50 लाख रुपियाँ उसले पाउँछ पैसा, त्यो पैसा लिएर उसले मजाले जस्तो आफ्नो जस्तो व्यवसाय गर्न सक्छ। दोस्रो कुरा पढ्न चाहन्छ भने कति धेरै वर्ष 25-26 वर्ष उमेर पुगेको हुन्छ उसले आरामले जस्तो अगाडि आफ्नो एजुकेसन बढाउन सक्छ, आरामले उसले चाहिँ डक्टरेट बन्न सक्छ। उनीहरू यो भइरहेको हुन्छ, हामीले देखेको कुरा भन्छ, यो अनुभव यो भएको कुराहरू हो। यो जस्तो यसमा हुन त अघि थोरै जोड्नुभयो यहाँले, मेडिकलको कुरा रह्यो, मेडिकल फेसिलिटी, त्यसै गरी इन्सुरेन्सको अवस्था चाहिँ यो योजनामा समावेश छ कि छैन, के छ? अब यस्तो छ, यो भर्ती भइसकेर गइसकेपछि सर्भिसको दौरानमा उसले जति पाउने अरूले पाउने फेसिलिटी सेम स्तरमा पाउँछ। उनले मेडिकल जो छ उसले ट्रिटमेन्ट कम्प्लिट मेडिकल ट्रिटमेन्ट उनको सबै पाउँछ। उनी जो छ के छ भनेदेखि उनको इन्सुरेन्स जो छ उनको अगर केही भइहाल्यो भनेदेखि उनलाई चाहिँ जो छ 48 लाख रुपियाँ जो छ भने 48 लाख रुपैयाँ पैसा उसले आइसिएफले पाउँछ। त्यसको बादमा जो छ उसलाई एउटा ग्रेटे एलाउन्स भन्छ, एउटा इन्डियन गभर्मेन्टले दिने एउटा छ, कोही किसिमले जो छ युद्धकालमा ऊ भएको गरे बापत उसले 44 लाख रुपियाँ पैसा पाउँछ। भन्नाले एप्रोक्सिमेट उसले जो छ हजुरको 1.5 करोड रुपियाँ 1.5 लाख रुपियाँ पैसा उसले जो छ पाउन सक्छ। 1.5 करोड रुपियाँ पैसा उसले जो छ लिएर आउन सक्छ, लिएर पाउन सक्छ आफ्नो जस नम्बर आफ्नो बाबामा भन्नु आफ्नो उहरूले पाउन सक्छ। यो सेवा सुविधाको कुरा रह्यो होइन, त्यस्तै अरू अरू कुरा के छ भनेदेखि उनीहरूलाई जो छ पेन्सन 4 साल पुरा गरेर आइसकेपछि उनीहरूको पुरा थर्डले मेडिकल हुन्छ। के मेडिकल ऊ आएको जस्तो छ कि छैन, अगर केही किसिम कमी छ भनेदेखि उसलाई फेरि यता कम्पनसेसन एलाउन्स भन्छ, उसलाई कम्पनसेसन एलाउन्स पाउँछ उनीहरूलाई। त्यो एक टाइममा त्यसमा 3 क्याटेगोरी गराएको छ, मतलब कि 50%, 75%, 100%। भन्नुको मतलब म बिमार म गएँ 4 साल म बिमार भएँ, म मेडिकली जो छ म फिट थिएँ छैन म आइसकेपछि भनेदेखि इन्डियन गभर्मेन्टले उसलाई फेरि के छ कम्पनसेसन एलाउन्स दिन्छ। उसलाई त्यो टाइममा जो छ एलाउन्समा कति पर्छ। र दोस्रो पाउनु कुनै तलब भत्ताहरूको विषयमा भइगयो, यो जति नै एलाउन्सेसहरू भइगयो, कमिसन एलाउन्सको विषयमा के छ भने इन्डियन गभर्मेन्टको अनुसारमा समय समय यसलाई अझै शुद्धिकरण हुँदै जान्छ। किनभने यो भइरहेको छ, हुँदै जान्छ भने यिनको अहिले पनि निर्देशन पनि छ उहाँको। जस्तो यहाँले निस्किसकेपछि नि उसले जति नै खर्च गरे पनि 40 लाखभन्दा माथि नै उसले ल्याएर आउँछ भने त्यो पाउने सेवा सुविधा उसले त्यहाँको सरकारले दिने सेवा सुविधा रह्यो होइन। त्यस पछाडि उसले कस्ता क्षेत्रमा लगाव दिन सक्छ या योगदान दिन सक्छ होला, जस्तो एक त्यो 4 वर्ष त्यहाँ कार्यकाल बिताइसकेपछि फर्केर आउँदाखेरि चाहिँ अब यस्तो हुन्छ, सबभन्दा पहिला त उनी जो छ एकबाट सेनाबाट फर्केर आए, युवाहरू सेनाबाट फर्केर आइसकेपछि बहुत ठुलो ज्ञान लिएर आउँछ। सबभन्दा पहिला कता उनको के छ भनेदेखि हजुरको जो छ अनुशासन लिएर आउँछ, सहनशीलता र जो छ उनको पासमा मेहनती लिएर आउँछ। र उनले के गर्छ भने ज्ञान र जो छ एउटा जो छ कुशल कार्यान्वयन बनेर आउँछ उनी। त्यसको बादमा अनुभव र सहनशीलता हुन्छ उनी। त्यसको बादमा उनी दृश्य निश्चय गर्ने एउटा शक्ति भनेर निर्धारणको योगदानको भएको एउटा मान्छे बनेर आउँछ उनी। र दोस्रो शालीनता हुन्छ, जो कि हाम्रो समाजमा भोलि आएर समाज र टोलमा उसले जस्तो एउटा समाजलाई शालीनताको भावना देखाएर एउटा समाजलाई उत्थान गर्न सक्छ। र दोस्रो कुरा छ उसले जो छ शारीरिक तन्दुरुस्त हुने एउटा ज्ञान उनले लिएर आउँछ। उसले आफू मात्रै नभएर आफ्नो अडोस पडोसलाई आफ्नो उसलाई पनि जस्तो गर्छ र ऊर्जावान हुन्छ, जसले गर्दा उसले पाउन आइसकेपछि उसले त्यो रकमलाई धेरै किसिमले युटिलाइज गरेर त्यो छ उसले आफ्नो विकास र आफ्नो जीवनलाई कुशल सलोभ बनाउन सक्छ उनले, र यो समाजमा एउटा जो छ नमुना भएर बनाउन सक्छ। किनभने हजुरलाई थाहै छ नेपालमा जस्तो धेरै जो छ के अरे यङ लिडरसिपको ट्रेनिङहरू चलाइरहन्छ, एनजिओ आइएनजिओले पनि नेपाल गभर्मेन्टले यो गरिरहेको कुरा हो ताकि हाम्रो युवाहरूलाई एउटा ऊर्जावान बनाऊँ र त्यो गरौँ। त्यो ऊर्जावान उहीँ बनेर आन्छ भनेदेखि हामीले त्योमा किन नपठाउने, किन नगरेको कुराहरू हामीले हाम्रो बनाएको कुराहरू छ। जस्तो समय छोटो, त्यो समय छोटो अवधिमा पनि उसले आफूलाई स्वरोजगार, आफूलाई त्यहाँ चाहिँ एउटा बेरोजगारीबाट हटाउन नि सक्यो र पछि आएर फेरि अन्य योगदानमा पनि ऊ सहभागी हुन सक्छ। किनभने ऊ ठाउँ ठाउँमा देश विदेशमा घुम्छ, उनीहरूले हर ठाउँको जस्तो कार्यक्रम देख्छ, उसले कार्यक्रम देख्छ, फेरि अनुभव गरे हुन्छ उसले आफैले, किन आफै खुदै जो छ धेरै मेहनत लगनशील काम गरिरहेको हुन्छ उनीहरूले। तो के हुन्छ भने मलाई अनुभव। दोस्रो पहिला कुरा, दोस्रो कुरा के छ भने उसले हर एक मान्छेसित मिलेको हुन्छ, उसले गएर एउटा गोर्खाली पटस्तै मिल्दैन, दुनियाँभरको संसारभरिको जो छ सेनाहरूसित मिल्छ, उनको बातको आर्तल बर्तल हुन्छ, आफ्नो ज्ञानको जो छ आदान प्रदान हुन्छ, जसले गर्दा उसलाई ऊर्जा त्यत्तिकै उसलाई पैदा भइहाल्छ। त त्यस कारणले गर्दा यो धेरै राम्रो जो छ योजना छ, नेपाल सरकारले यो कुरालाई मनन गरेर अझै पनि म उहाँलाई म अनुरोध गर्छु कि जो छ यसलाई छिटोभन्दा छिटो जो छ कुटनीति पहलदेखि हुन्छ या कसो गरेर हुन्छ, यो कुरा चाहिँ जो छ हाम्रो युवाहरूलाई चान्स दिनुपर्छ भन्ने मेरो मान्यता छ। यो त रह्यो अग्निपथ योजनाका कुराहरू रहे, हामीले त्यो विषयमा रहेर कुरा गऱ्यौँ, यो योजना कस्तो हो के हो भन्ने विषयमा यहाँसँग कुरा गऱ्यौँ। अब समग्र यो गोर्खा सैनिकको यहाँले 32 वर्ष कार्यकाल पनि त्यहाँ बिताएर आए भनेर अघि हामीलाई जानकारी गराइसक्नु भएको छ। जस्तो पछिल्लो समय एउटा अग्निपथ योजना त एकातिर रह्यो होइन, जस्तो त्यो गोर्खा सैनिकमा नेपाली युवाहरूको मोह या आकर्षण चाहिँ कस्तो पाउनु भएको छ? यहाँको त लामो अनुभव छ, त्यो अनुभवलाई हेर्दाखेरि चाहिँ त्यो आकर्षण चाहिँ कस्तो पाउनु भएको छ? यसमा त हाम्रो जस्तो युवाहरू धेरै आकर्षण, सबभन्दा ठुलो कुरा त हो जो छ देशमा जो छ बेरोजगारी, रोजगारी पाउने हो भने कोही पनि जान चाहन्न, म पनि जान चाहन्थेन। जब देशमा बेरोजगारी नभइसकेपछि त हामीले यसको विकल्प भनेको त के त भनेदेखि आखिरमा वैदेशिक रोजगार हो। वैदेशिक रोजगारमा जब बाहिर देशमा गएर भनौँ न जस्तो 40 डिग्री 45 डिग्री सेल्सियसमा काम गर्नुभन्दा त्यो त एउटा मर्यादित, एउटा इज्जतदार, एउटा जो छ सबै कुरामा ग्यारेन्टी भएको जो छ एउटा संस्था हुनको कारणले गर्दाखेरि नै जो छ गोर्खा सैनिकमा भर्ती हुनु सबभन्दा अग्लो हुनुको कारण पनि त्यो छ। र फेसिलिटी पनि धेरै छ त्यसमा, अब पाउने तलब भत्ताको सँगसँगमा उसले जो छ आफ्नो उसको योग्यता अनुसारमा योग्यता बढाउनु पनि पायो उनले। अगर उसले जस्तो किनभने धेरै पढ्ने चान्सहरू पनि धेरै छ, हरेक कुराहरू जस्तो राम्रो छ, बस्ने खानेदेखि लिएर त्यहाँ जो छ तलब भत्ता र उहाँले पाउनुपर्ने चान्सहरू भएको धेरै हुनाको कारणले गर्दाखेरि पनि र आफ्नो इभन उहाँ त मात्रै नभएर आफ्नो बालबच्चालाई समेत त्यहाँ फेसिलिटी छ भन्ने एउटा चिल्ड्रेन एजुकेसन एनाउन्स भन्छ नि, हामीले बच्चाहरूले पाउने शिक्षा शिक्षा योजना अन्तर्गतको रकमहरू त्यो पनि पाउँछ उहाँ। र दोस्रो कुरा रिटायर भएर आइसकेपछि उनलाई चाहिँ जो छ अब पेन्सन त पाउँछ, त्यसको एउटा ECHS भन्छ एक्सेप्सन द हेल्थ स्किम सिस्टम छ, त्यो एउटा के छ भनेदेखिलाई उनलाई बिमारी भयो भने पनि एउटा जस्तो उनलाई सबै कुराको सुविधा यहीँ छ। किनभने जस्तो अहिले इच्छित जस्तो हाम्रो 3 ठाउँमा छ इन्डियाभित्र, काठमाडौँमा, धरानमा र पोखरामा, र अहिले मोबाइल ECHS पनि खोइ 4 ठाउँमा खुलिरहेको छ। सँगमा हाम्रो एउटा कोहलपुरमा पनि भइरहेको छ, मैले एउटा जानकारी गरेँ, त्यसमा डक्टर्स हुन्छ, नर्सेसहरू हुन्छन्, त्यसमा मेडिकलको सबै कम्ती किटहरू हुन्छ, ठाउँ ठाउँमा गएर एकदम उसले गएर इलाज गर्छ र अगर त्यहाँ इलाज गर्ने लायक छ भने उहीँ इलाज गर्छ, छैन भनेदेखि उसलाई फेरि रेफर गरेर सम्बन्धित हस्पिटलमा उनीहरूले फेरि रेफर गरेर पठाउँछ। त त्यस कारणले गर्दाखेरि पनि जो छ बच्चाहरू चाहन्छन् र त्यो पनि यस्तो छ। फेरि अब त्यसमा पनि पेन्सन भएर आइसके पनि फेरि के छ भनेदेखिलाई पेन्सन निक्लेको जो छ 7 वर्ष या भनेदेखि जो छ त्यो पनि जस्तो के छ भनेदेखि एन्सुरेन्स हुन्छ, त्योभन्दा पहिला बित्यो भने नि फेरि त्यसमा एन्सुरेन्स पाउँछ, फेरि यिनै गभर्मेन्टले पेन्सन पाउँछ हो। त्यस कारणले गर्दा गोर्खा सैनिकमा जस्ता मान्छेहरू आकर्षण हुने कारण त्यो पनि हो। जस्तो यसमा चाहिँ कस्ता वर्गहरू, मानव युवा वर्ग त जाने भयो, जस्तो 17 देखि 21 वर्षको युवाले चाहिँ भर्तीको अभियानमा जाने भयो भनिरहँदाखेरि कस्ता कस्ता खालका वर्ग जस्तो छुट्याइएका होला नि, त के त्यसको लागि चाहिँ क्षमता के हुनु पर्यो या त्यसमा चाहिँ आफूले योगदान दिने खालको कस्तो चाहिँ हुनु पर्यो? त्यसमा चाहिँ सही कुरा सोध्नुभयो। त्यसमा यस्तो छ, जान चाहन्छ सबै, जान चाहन्छ सबै जो चाहिँ योग्य हुनलाई भन्नु पर्दैन, सबभन्दा पहिलाको त उनीहरू जस्तो फिजिकली फिट हुन पर्यो। समय छ हजुरको जस्तो 15-16 किलोमिटर रनिङ जो छ 5.5 मिनट में पार कर सकने क्षमता होना पर्यो। जैसे पुशअप भन्छ भूमि गर्दाखेरि 10 फेरा गर्न सक्नु पर्यो। त्यसमा कम्पिटिसन हुन्छ। मेडिकली बिका चेकअप हुन्छ। मेडिकली बिका थर्ड मेडिकल हुन्छ। मेडिकल पास हुन पर्यो। त्यसको बादमा जस्ता अब एजुकेसन जस्ता मिनिमम एजुकेसन एससीसी के सीई भन्छ ईसीसी के भन्छ एससीई भन्छ अहिले पहिला एसएलसी आउने टाइममा त्यो पास गरेको हुन पर्यो। त्यो भन्दा पालि +2 पनि जान्छ। त्यसमा यस्तो पनि छ हजुरलाई मैले भनिहालेँ। अब जस्तो मान लो यहाँदेखि एसएलसी पास गरेका बच्चाहरू छ वहाँ गएर ऊ जस्तो मेहनत लगनशील गर्छ +2 गर्छ भनेदेखि उसले कमिसनको लागि एप्लाई गर्न पनि सक्छ। जस्तो हाम्रो यहाँ अधिकृत रेगमा जान्छ त्यस्तै गरी अधिकृत रेगमा जानु पनि सक्छ। अधिकृत रेगमा गएर पढ्नको लागि चान्स पाउँछ उनले। अधिक र्याङ्क भइसकेपछि उनीहरू जस्तो फेरि डाइरेक्ट जस्तो उनीहरूले लेफ्टिनेन्ट क्याप्टन हुँदै पनि जान्छ। त्यो हाम्रो धेरै हाम्रो जस्तो गोर्खा युवाहरू पनि जो हाम्रोमा छन् अहिले। जस्तो जोखिम एक किसिमको जोखिमको पेशा पनि हो भनिन्छ नि जस्तो होइन। जोखिमको अवस्था चाहिँ कस्तो छ? नै अब यस्तो छ हजुरले सही भन्नुभयो। जोखिम त जोखिमै जोखिम नहुने कुरा छैन। आज जस्तो खाडी इलाकामा जस्तो नोकरीको मान्छेहरू पनि त दिनदिनै बक्सहरू भरेर आएको हुन्छ। त्यो हजुर देखेको कुरा हो। तर मलाई लाग्छ अहिले जस्तो त्यो तुलना त्यो वनिस्पतमा हेर्ने हो भने सायद त्योभन्दा कमै होला मलाई लाग्छ। अब जो छ तर केही हातसम्म जस्तो लडाइँ भइहाल्यो भने के अलिकति जोखिम हुने भनेको त भइहाल्यो। तर त्यसमा पनि धेरै कुराहरू छ इन्सुरेन्सहरू हुन्छ जसले गर्दाखेरि जोखिम भयो भने पनि मान्छेलाई जोखिमको अनुभूति हुँदैन हाम्रो जस्तो त्यहाँ काम गर्ने जो छ जवानहरूलाई। किनभने उसको लागि इन्सुरेन्स कभर्ड छ उसले जसरी रिकभरी गर्छ। आखिर जोखिम भनेको त म मरिसकेपछि मेरो बालबच्चाले के होला भने त भने म मरिसकेपछि मेरो बालबच्चालाई सबै सुविधा छ भनेदेखि मलाई मरेर पनि क्या फरक पर्ने कुरा त पर्दैन। हो त्यो कुराले गर्दाखेरि पनि जस्तो यस्तो जोखिमको महसुस छैन जस्तो हाम्रो युवा उहाँ जाने सेनाहरूले त्यस्तो गर्दैन। र त्यतिखेर जोखिम छ पनि म भन्दिनँ। सधैँ लडाइँ हुने कुरा नै भएन। सीमित समय सीमित टाइममा मात्रै हुन्छ यो कुराहरू। त्यसरी कसरी सावधानी अपनाउन सकिन्छ होला? जस्तो ज्यान त प्यारो सबैलाई हुन्छ नि हैन? नै त्यस्तो ट्रेनिङ चाहिँ त ट्रेनिङ गर्ने कारण त्यही त हो नि। सबभन्दा ठुलो ट्रेनिङ हो ज्ञान हो फिजिकल हो मान्छेहरूलाई। समय मैले यो पार गर्न सकेँ समय मेरो हाम्रो समयलाई ठिक ट्रेनिङ मैले ल्याएको छु। जसले बमबड भइरहेछ भने मान्छे मरिहाल्छ भन्ने कुरा छैन नि। त्यस मान्छे बाँचेर पनि आउँछन् बाँच्छन् मान्छेहरू। ट्रेनिङ नगरेको मान्छे मर्छन्। त्यही ट्रेनिङ गर्नुको खास कारण त्यही हो। युद्ध कलामा निपुण हुने कारण त्यही कारण हो त। जस्तो अघि यहाँले भन्नुभएको थियो म अब 70 वर्ष पुग्न लाग्यो भने जस्तो वर्षको कुराहरू गर्दाखेरि त्यो ट्रेनिङकै कारण चाहिँ यस्तो 70 वर्ष चाहिँ देखिनुहुन्न नि त। 70 वर्ष पुग्ने जस्तो अब त्यो त म के भनौँ अब किनभने हामीले मेन्टेन गर्छौँ। म डेली मर्निङ गर्छु योग गर्छु आफ्नो जस्तो के अरे एक्सर्साइजहरूमा हामीले कमी गर्दैन त्यो कुरा हामीलाई थाहा छ। त मैले हजुरलाई भनिहालेँ नि हामी जसो उहाँदेखि आइसक्यो हरेक चिजको मतलब कि स्वास्थ्यको ज्ञान डिटेलमा हुन्छ भने नि हामीलाई थाहा छ हामीलाई के भएपछि मैले के गर्नुपर्छ भन्ने कुराहरू नेग्लिजेन्सी गर्दैनौँ हामीले। जसले गर्दा हाम्रो स्वास्थ्य ठिक छ। मलाई त्यो बिमारी अहिलेसम्म केही छैन। अलिकति आँखाको कमजोरी हो मैले चस्मा लगाउनुपर्छ। दाँतहरू कमजोरी छ त्यो कुराहरू दाँतहरू छ अब ठिक छ नक्कली दाँतहरू हालेको छु अरू सब ठिकै छ। जस्तो अघि हामीले अग्निपथको सेवा सुविधाको कुरा त गऱ्यौँ होइन? जस्तो यो समग्र गोर्खा सैनिकको या यो सैनिकै भनौँ अब गोर्खा सैनिक उहाँले समान सेवा सुविधा सबै समान हुन्छ भनेर यहाँले भनिसक्नु भएको छ। त्यो सँगसँगै उहाँले जस्तो अब रिटायर्ड लाइफ एक किसिमको भयो त्योभन्दा अगाडि पाउने सेवा सुविधाको अवस्था चाहिँ कस्तो छ? जस्तो गोर्खा सैनिकको हकमा हेर्दाखेरि चाहिँ न हामी बराबर भन्छ जति उनले पाउँछ उति हामीले पाउँछौँ। त्यो त र्याङ्कको अनुसारमा हुन्छ। एउटा किनभने एउटा सिपाही 70 सालमा नोकरी गरेर आउँछ र एउटा के अरे हामी क्याप्टन 32 सालमा नोकरी गर्छ। नेचुरली उस त पेन्सन डबल त होला त्यो दुईमा छैन त्यो कुराहरू। त्यो त एउटा जस्तो र्याङ्कको आधारमा हुन्छ एक। दोस्रो कुरा जस्तो उसले सर्भिस कति लामो गर्छ द लेन्थ अफ सर्भिस भन्छ। सर्भिस कति लामो हुन्छ त्यसको आधारमा उसले जस्तो पाउने हो। त्यो सानो सुविधा त सबै पाउँछ ठिकै छ भन्न पर्यो। जस्तो अब हुन त अघि पनि कुरा गऱ्यौँ जस्तो यो रोकिएको अभियानलाई चाहिँ यो भर्ना अभियान एक त अग्निपथ योजना त्यतातिर पनि भयो अनि फेरि गोर्खा सैनिकमा जान चाहने लामो समय काम गर्न चाहने वर्गहरू पनि हुनुहुन्छ होला। अब यसमा हो सही भन्नु यसमा यस्तो छ यसमा जो छ भर्ती गर्नेमा चाहिँ 25% जो छ के छ भनेदेखिलाई अग्नि सेवाबाट पनि लङ सर्भिसमा जान्छ उनीहरू जो जान चाहनेहरू या उनीहरू जस्तो फिजिकल उनीहरूको टेस्ट हुन्छ टेस्ट हुन्छ या जस्तो जान नचाहने मान्छेहरु आइहाल्छ, जान चाहने मान्छे छ भने टेस्ट भएर टेस्टमा सिलेक्सन भएर फेरि उले अगाडि लगातार आफ्नो सर्भिस गर्छ। र दोस्रो कुरा के छ भने इन्डियन गभर्नमेन्टले भनेको पनि छ कि यिनी सेनाहरु रिटायर भएर आइसकेपछि शासक आइसकेपछि यो हुन्छ उनीहरूले हामीले सुरक्षा निकायमै नै हामीले राख्छौं भनेको छ उनीहरूले। तर मेरो भनाइ कुरा मात्र के हो त भन्दैलाई उनले जो छ के छ भने अर्धसैनिक बल भन्छ जस्तो कि सीआरपीएफ स्टेट पुलिसहरु भइगयो तिनीहरुको लागि के छ भने एउटा ग्यारेन्टी दिनु पर्यो उनीहरुले र को संगमा हामीले कुरा गरे उनलाई ग्यारेन्टी छ त त्यसमा पनि भर्ती हुनु दिनुपर्छ भन्ने हामीले ग्यारेन्टी लिएर जस्तो भर्ती चाहिँ सुरु गराउनु पर्यो भन्ने हाम्रो चाहिँ मत हो। यो कुराहरुको विषयमा हामी कार्यक्रमको करिब अन्त्यतिर पनि आइसकेका छौं। यहाँको लामो अनुभव छ, अझ समाज सेवामा लागिराख्नु भएको छ, यो अनुभव यो सामाजिक सेवामा लाग्न प्रेरित एक किसिमको अनुशासन त्यहाँ गरेका कामले पनि तपाईलाई पक्कै दियो होला। यो अनुभवलाई शेयर गर्दाखेरि छोटोमा शेयर कसरी गर्नुहुन्छ यहाँले? नै ठीक छ, यो कुराहरु सबभन्दा पहिला त हामीले अग्निपथ भर्ती हुनुपर्छ, हाम्रो बेरोजगारी युवाहरूलाई जस्तो चाहना दिनुपर्छ भन्ने मेरो समग्र मत यही हो। अब दोस्रो आइस हाम्रो जस्तो आइसकेपछि हाम्रा जस्ता युवाहरू जस्तो एउटा समाजमा टोलमा बसेर एउटा राम्रो जस्तो दीपको रूपमा जस्तो रहनेछन् जसले गर्दा समाज र टोललाई उसले चाहिँ उज्यालो बनाउँछ र जसो आफ्नो परिवारहरू आफ्नो पर्यावरण भएर आफ्नो इष्टमित्र र आफ्ना जो छ टोल छिमेकीहरूलाई जो छ एउटा शिक्षित र सबल बनाउनेछन् भन्ने मेरो जो छ पूर्ण विश्वास छ। हवस्, यहाँलाई धेरै धेरै धन्यवाद। ल धन्यवाद छ, हजुरले चाहिँ बोलाउनु भयो र मेरो जो छ अनुभवलाई भनौँ यो अग्निपथलाई जो छ मैले गर्न के अरे यो विषयमा बोल्न पाएँ यसको लागि म कोर्पोरेट एनटिपीलाई जस्तो म धन्यवाद दिन चाहन्छु र धन्यवाद। दर्शकवृन्द, आजको बिहानी संवादमा हामीसँग हुनुहुन्थ्यो नेपाल भूसैनिक विकास समिति बाँके र बर्दियाका भूतपूर्व अध्यक्ष हुनुहुन्थ्यो। त्यसैगरी हाल नेपाल भूसैनिक कमिटी सैनिक तथा प्रहरी कल्याणकारी महासंघ केन्द्रीय कमिटी पश्चिम सेक्टरका उपाध्यक्ष त्यसैगरी कैप्टन कृष्ण बहादुर थापा हुनुहुन्थ्यो। उहाँसँग रहेर आज हामीले भूपू सैनिकको अवस्था को विषय पनि कुराकानी गर्यौं, त्यसैगरी युवाहरूको यो गोरखा सैनिकको आकर्षण त्यसैगरी अग्निपथ योजना कस्तो योजना हो यसले कस्तो प्रभाव पार्छ लगायतका विषयवस्तुमा रहेर कुराकानी गर्यौं। यो सँगसँगै आजका लागि शुभ बिहानी अन्तर्गतका सम्पूर्ण सेगमेन्टहरू पनि सकिएका छन्। भोलि फेरि नया विषयवस्तुका साथमा तपाईहरुमा आज उपस्थित हुने नै छौं। तपाईहरुको दिन शुभ रहोस्। नमस्कार।